नमस्कार, सम्पूर्ण दर्शक महानुभावहरूलाई आउट्रान अनलाइन मिडियामा स्वागत छ। म फेरि मितेरी पुलमा नै आइपुगेको छु। विशेष यो मितेरी पुल आसपासमै तपाईँहरूलाई त्यहाँ घुमाइरहेछु, किनभने यहाँनिर मितेरी पुल बनिने कार्य भइरहेको छ। यहाँ रेलिङ लगाइँदैछ, यतापट्टि काम गरिरहनु भएको छ। आज विशेष के गर्दै हुनुहुन्छ भन्ने कुरो जानकारी दिनको लागि म फेरि आइसकेको छु। ओहो, ढलैको तयारी ल। के छ त, आज ढलाइ गर्ने हो? तपाईँको त सिङ पनि पलाएछ। ए, ठ्याक्कै थाहा पाइहाल्नु भयो कि क्या हो? ल, निकै मेहनत गर्नु परेको थियो होइन यसलाई? मेहनत हजुर, सेटिङ गर्नको लागि हजुर एकदमै। अब पारी पनि गर्नुपर्ने बाँकी नै छ नि। अब तिनवटा हो माई गड। त यो दुईजनाले मसला बनाइ सकिन्छ त? आज ढलाइको तयारी हुँदैछ यो मितेरी पुल चाहिँ पूर्ण रूपमा यतापट्टि चाहिँ सेटिङ हुन्छ यो ढलाइ गरिसकेपछि। भनेपछि अझै तिन ठाउँ भनेपछि बिचमा दुईवटा पिलर अनि पल्लो छेउमा हुने छ। देखिरहनु भएको छ दर्शकमान बाबर, यतापट्टि धारा यस्तो चिसो पानी छ। यसलाई सुरक्षित गर्नको लागि अथवा पर्यटकहरूको लागि सुरक्षाको निमित्त चाहिँ यहाँनिर रेलिङहरू पनि लगाइँदैछ, देख्न सक्नुहुनेछ। रेलिङको पोल गाडिसकेको अवस्था छ भने अब तेर्सो रड लाउन बाँकी मात्रै बाँकी छ। यताहरू काम गरिरहनु भएको छ। अब विशेष ढलाइ हुँदैछ, ढलाइ गर्ने तयारीमा हुनुहुन्छ। यस्तो छ, प्रत्येक दिन यो श्रम संस्कृति पार्क एरियामा नयाँ केही न केही थपिरहेको अवस्था छ। माथि श्रम संस्कृति पार्क एरियामा अथवा प्रवेशद्वार गेटमा त्यहाँनिर गमला साथै फलैँचा पनि बनिने क्रममा छ, बनाउँदै हुनुहुन्छ। ए, डाइरेक्ट उता जोडेर लाने तपाईँको आइडिया ल, खै सक्सेस हुनु लागेको छ है। थोरै नै पुगेन है, थोरै पाइपले ल, अलिकति अझै पुगेन, अलिकति लामो चाहियो, थोडी मसला बनाउँदै हुनुहुन्छ उहाँहरू। पुरै गर्मी
ल यहाँ यतापट्टि मसला बनाउँदै हुनुहुन्छ। आज विशेष यो पुलको यो रोज गार्डन साइडमा चाहिँ बेस ढलान हुँदैछ, ढलाइ थाल्यो, पुरै चर्को घाम छ, घाम यति साह्रो चर्को तातो घाम लागिरहेको अवस्था छ भनेर अस्ति केही दिन दिनैभरि रातैभरि पानी परेको थियो भने अहिले यस्तो चर्को घाम लागिरहेछ, खप्नै गाह्रो, पुरै तात्तिन्छ। त्यस्तो तातो घाममा उहाँहरू काम गरिरहनु भएको छ, मसला बनाइरहनु भएको छ, यतापट्टि ढलाइ गर्नलाई लगभग तयारी अवस्थामा हुनुहुन्छ। यो मितेरी पुलको काम लगभग अझै केही समय लाग्ने कुरो जानकारीमा आएको छ, किनभने यो मितेरी पुलको बिचको भाग पनि बनिसकेका छैन, यसलाई अझै पेन्टिङ गर्नु बाँकी नै छ, निकै धेरै काम छ अझै। यतापट्टि रेलिङमा बसाउनु काम छ, बिचमा यस्तो खालको यो जुन ढलाइ आज भइरहेछ, अझै तिनवटा दुईवटा पिलर र पल्लो छेउमा गरी तिन ठाउँ ढलाइ गर्न बाँकी नै छ महानुभावहरू। पछिल्लो समय धरानको श्रम संस्कृति पार्क नामै काफी छ, श्रम संस्कृति पार्क भन्ने बित्तिकै श्रमबाट बनिएको पार्क हो, विशेष गरी यहाँ सरकारी योजना खासै छैन। यहाँनिर यो बिचको यो जुन रेलिङ लगाइरहनु भएको छ, यसमा चाहिँ पहिला सरकारी योजना थियो अरे भन्ने कुरो जानकारीमा दिनुभएको थियो छ भनेदेखिले यो जति पनि त्यहाँ बाहेकको संरचनाहरू चाहिँ सबै श्रमदाताहरूले श्रम गरेर बनाएको, साथै देश विदेशमा रहनुहुने सहयोगी दाताहरूले सहयोग गरेर बनिएको यो श्रम संस्कृति पार्क एरिया हो। यो विशेष मितेरी पुल भन्नुपर्दा हाम्रो पल्टने मामाहरूको योगदान छ, उहाँहरूले आर्थिक सहयोग गरेर बनिँदैछ, बनाउँदै हुनुहुन्छ, यसरी काम हुँदैछ। यो सर्दो खोलाको कुरो गर्नुपर्दा असारमा मात्रै निकै ठुलो खोला बगेको थियो, जुन यो मितेरी पुलको बिचको ढुङ्गा नै झन्नै पुर्ने अवस्था गरी ठुलो खोला बगेको थियो भने हेर्न सक्नुहुनेछ। यो खोलाको भाग पनि अथवा खोला बगेको भाग पनि निकै गहिरो बनाइसकेको अवस्था छ, निकै भयो, खासै पानी परेको छैन धरानमा, पानी सफा बगिरहेको छ, पिउनलाई एकदम योग्य लाइकको पानी हामी देखिरहेछौँ, किनभने यो चाहिँ धरानको खाने पानी मुहान क्षेत्र, अहिले कसै पनि यो खोलामा गएर खेल्ने पानीमा खेल्न पाउँदैन, देखिरहनु भएको छ। यतापट्टि दुईजना हाम्रो दाजुहरू खटिरहनु भएको छ, यस्तो पुरै घाममा असिन पसिन भएर यहाँ गोला बनाउँदै हुनुहुन्छ। धारा चाहिँ हो क्या, धारा चाहिँ मान्नु पर्छ क्या त। ल ढलाइ यो पहिला घोला लाइन्छ, यो चाहिँ मसला पग्रोस् भनेर। हान्नु हान्नु, काम गर्नेको छेउमा उभिएपछि लागिहाल्छ नि, नाथे डढाएर हुन्छ, नाथे ए यहाँ त वायरिङको लागि तार पनि राखिदिए, के अरे पाइप पनि राखिदिनु भएको रहेछ नि, के छ ए नि त ल निकै राम्रो बनाएको छ यो मितेरी पुल।
जुन हाम्रो विदेशमा रहनु भएर सहयोग गर्ने हाम्रा मामाहरू, उहाँहरूको निकै ठुलो योगदान छ यो मितिरी पुल बनिनुमा। उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ, निकै सुन्दर एउटा पुल बनिएको छ दर्शक महानुभावहरू। त्यसको आज यो साइडको भाग चाहिँ ढलाइ गर्ने काम गरिरहनु भएको छ उहाँहरूले। यसलाई जाम गरेपछि चाहिँ यो चाहिँ पुरै मजबुत बनिनेछ, साथै यहाँ पर पनि बाँकी छ, त्यसको मुनि पनि ढलाइ गर्न बाँकी छ, निकै अप्ठ्यारो छ। त्यसको पल्लोपट्टि पनि सानो एउटा पिलर छ, त्यो पनि बाँकी छ, पर छेउमा पनि बाँकी छ, अझै निकै काम छ मानव भाषाहरू देखिरहनु भएको छ। यहाँ मुनि चाहिँ ठक्कै पानी कुद्ने भएको कारणले उहाँहरूलाई पानीको लागि एकदमै सजिलो भएको छ। यता मसला तयारी अवस्थामा अब यहाँ लाउन बाँकी मात्र यसलाई ढलाइ सुरु है, त्यो ढलाइ कार्य सुरु भयो। सुरु ल मसला हाल्दै मान्छ केही मेहनती दाजु हुनुहुन्छ, उहाँको जति पनि प्रशंसा गरेर साध्य हुँदैन, किनभने उहाँले नै हो दर्शक महानुभावहरू यो वाटर फाउन्टेन उहाँले बनाउनु भएको हो। निकै मेहनती हुनुहुन्छ, माथि झाँक्री दह अनि मौनता क्षेत्र लगायतका अति राम्रो राम्रो संरचनाहरू हाम्रो दाजुले बनाइसक्नु भएको छ। उहाँको मेहनत हामी देखिरहेछौँ। यो मितेरी पुलमा पनि उहाँले निकै काम गर्नुभएको छ, निकै खटिरहनु भएको छ, यो ढलाइ गर्ने काम गर्दै हुनुहुन्छ। बिचको पिलरहरू पनि विशेष उहाँले नै बनाउनु भएको हो, निकै मेहनती हुनुहुन्छ। उहाँ सधैँ भन्ने गर्नुहुन्छ, मैले श्रम गरिरहेको छु आफ्नै ठाउँ आफ्नै गाउँको लागि, जुन पारिश्रमिक लिनुपर्ने थियो त्योभन्दा कम पारिश्रमिकमा गरिरहेको छु, एकदमै खुसी लाग्छ आफ्नो ठाउँ आफ्नो गाउँ यसरी आफै बनाउनु पाउँदा खुसी छु भन्ने कुरो हाम्रो दाजुले भनिसक्नु भएको छ। कुनै भिडियोमा तपाईँहरूले सायद हेर्नु भएको छ होला। आज अलिकति स्वास्थ्यमा समस्या भएको कारणले खोकी चलिरहेछ, पुरै गर्मी छ तर पनि चिसो लागेको अवस्था, पसिना ज्यादै बग्ने भएको कारणले पनि यो निकै गाह्रो छ, असिन पसिन चिसो लागिरहेको छ, खोकिरहेको छु। यस्तो छ है दर्शक महानुभावहरू, यसरी धरानको यो श्रम सांस्कृतिक पार्क दैनिक जसो यसरी काम भइरहेछ, काम गरिरहनु भएको छ, परिवर्तन हामी देखिरहेछौँ। सबै लागिसक्नु भएको छ,
यो चाहिँ निकै उहाँहरूले दुःखी पुऱ्याएर काम गर्नुभएको छ। वेडिङको लागि पाइपहरू पनि राखिदिनु भएको छ, दुईवटा यो ठुलो खानेपानी पाइप पनि राखिदिनु भएको छ। त्यो उताबाट दुई ठाउँबाट चाहिँ त्यो वेडिङको पाइप राख्नु भएको छ। भोलिको दिनमा यहाँ यो पुलमा केही बत्तीहरू जडान गर्नको लागि पनि यहाँनिर अहिले नै यसरी काम गरिरहनु भएको छ। निकै सुन्दर पार्क बनाएको छ पारिपरि, विशेष केटाकेटीहरूको लागि चिल्ड्रेन पार्क पनि रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। साथै ठुलोको लागि पनि घुम्न लायकको पार्क बनाएको छ यहाँ पारिपट्टि, देखिरहनु भएको छ रक गार्डन हो। साथै उतापट्टि देखिरहनु भएको छ यो दिदी बहिनी समूहद्वारा निर्मित, उहाँहरूको मेहनतले उहाँहरूको श्रमले बनिएको यो रोज गार्डन हो देख्न सक्नुहुनेछ। विशेष यहाँ पनि देश विदेशबाट आर्थिक सहयोग पठाउनु भएको हो। यो आर्थिक सहयोग पठाएर बनिएको रोज गार्डन देख्न सक्नुहुनेछ। अहिले रोज चाहिँ छैन, यसरी बनिँदैछ है यो मिटेरी फुल। आज विशेष भनिरहेको छु ढलाइ हुँदैछ, ढलाइ कार्य गर्दै हुनुहुन्छ। यो लाइटको लागि अलिक सानो ल यसरी ढलाइ गरिँदैछ। लगभग ढलाइ सम्पन्न हुनै लागिसकेको छ, दुईजनाले ढलाइ गरिरहनु भएको छ। यो मिटेरी फुल अलिक पुग्दैन कि भन्छु म पनि पुग्दैन। आजदेखि चाहिँ यो यतापट्टिको चाहिँ पुरै डर हुने भयो, तपाईँले हल्लाउँदा पनि नहल्लिने भयो। यो पुल बनाउने चाहिँ फेरि उहाँ है बसिरहनु भएको छ, भिडियोमा जहिले नहाल्नु मात्रै भन्नुहुन्छ।
पर्दा पछाडिको हिरोहरू हो ठ्याक्कै यो फुल उहाँहरूले नै बनाउनु भएको आज ढलाइ हेर्नु आउनुभएको दीपक सर उहाँको ग्रिल उद्योग छ काम परेमा तुस सम्पर्क गर्नु होला 50% डिस्काउन्टमा गर्नुहुन्छ होइन जस मजाक जे होस् उहाँले सम्पूर्ण कामहरू गर्नुहुन्छ जस्तै पनि बन्छ होइन तपाईँकोमा डिजाइन चाहिँ लिएर आउनु पर्यो अब त्यस्तो ठुल्ठुलो रडहरू त यहाँ हातैले कुटेरै बङ्गाइदिनु भयो भनेपछि अरू त आफै बनाइहाल्नुहुन्छ नि कारखानामा आएको कुरोहरू त सबै बन्छ त्यसरी देखिरहनु भएको छ हाम्रो दाजु झन् यहाँ चिटिक्क नेपाली टोपी अघि त छड्के ओढ्नु भएको थियो सिङ बनाएर त्यो तपाईँको मोबाइल चाहिँ तल ढलाइ नगर्नु नि फेरि ठ्याक्कै भरे सुन्दा चाहिँ कहाँ कराउँछ रिङ हान्दा त भित्र पो अरे फेरि कोटाउनु पर्छ फेरि पर्दैन ढलाइ गरिरहनु भएको छ